अमेरिका विरुद्धको टी ट्वेन्टी सिरिजको पहिलो खेलमा नेपाल सत्र रनले विजयी भएको छ योसँगै अमेरिका विरुद्ध नेपालले इतिहास रच्यो नेपालले अमेरिकासँगको पहिलो टी ट्वेन्टी भेटमै जित निकाल्दै इतिहास रचेको हो हिन्दू टिमले ओडियाईमा भने विगतमा पटक पटक एकअर्काको सामना गरिसकेका थिए नेपालसँगको पहिलो टी ट्वेन्टीआई खेलमा एक सय पैँसठी रनको लक्ष्य पछ्याएको घरेलु टोली अमेरिकाले निर्धारित विश्वभरमा सात विकेट गुमाएर एक सय सत्तालिस रन मात्र बनाउन सक्यो उसका लागि सायन जहाङ्गीरले उत्कृष्ट पारी खेले उनले चौतिस बलमा छ चौका र दुई छक्का सहित अभिजित साठी रनको पारी खेलेका हुन् यस्तै एन्ड्रिस गौसले तीस मिलान कुमारले बाइस र जसदीप सिंहले सोह्र रन जोडे नेपालका लागि बलिङमा अलराउन्डर दिपेन्द्र सिंह अहिले तीन ओभरमा सत्ताइस रन दिएर सर्वाधिक तीन विकेट लिए यस्तै करण केसी रिजन ढकाल र गुलसन कुमार झाको नाममा एक एक विकेट रह्यो त्यसअघि डालासस्थित ग्रान्ड प्रेरी स्टेडियममा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित बिस ओभरमा नौ विकेट गुमाएर एक सय चौसठी रन बनायो नेपालका लागि कप्तान रोहित कुमार पौडेलले तेत्तिस बलमा चार चौका र एक छक्कासहित सर्वाधिक उनपचास रनको पारी खेले उनी इनिङको अन्तिम बलमा दुई रन लिन नसक्दा अर्धशतक बनाउन सुके यसै दिपेन्द्र सिंह अरूले सत्र बलमा दुई चौका र एक सहित अठाइस रन बनाए अलराउन्ड प्रदर्शन गरेका हुने प्लेयर अफ द म्याच घोषित भए यस्तै ओपनर अनिल कुमार शाहले अठार बलमा दुई चौका र एक छक्काको मद्दतमा सत्ताइस रन जोडे अर्का ओपनर आसिफ शेखले सत्ताइस बलमा चार चौका सहित सत्ताइस रन नै बनाए गुलसन झा एघार र कुशल भुर्तेल दस रनमा आउट भए अमेरिकाका लागि सौरभ नेत्रावलकर जसदीप सिंह र हरमित सिंहले सर्वाधिक दुई दुई विकेट लिए नेपाल र अमेरिका बीचको पहिलो टी ट्वेन्टीआईमा अम्पायरको निर्णयप्रति क्रिकेट समर्थकले चर्को आलोचना गरिरहेका छन् विशेष गरी अनिल कुमार शाहलाई एलबीडब्ल्यू आउट दिने अम्पायरको निर्णयप्रति आलोचना भइरहेको हो यस्तै सोमपाल कामी र दिपेन्द्र सिंहरीले गरेको निकै क्लोज अपिललाई पनि अम्पायरले व्यवस्था गरे अम्पायर जबकि रिप्लेमा हेर्दा उनीहरूको बल स्टम्पमा लाग्ने प्रष्टै देखिन्थ्यो यस खेलमा अम्पायरिङ गर्ने जना भारतीय मूलका अमेरिकन अम्पायर हुन् यो जितपछि तीन खेलको सिरिजमा नेपालले एक शून्यको अग्रता लिएको छ नेपाल र अमेरिकाले दोस्रो टी ट्वेन्टी आई आइतबार खेल्ने तालिका छ यी दुई टिम आइसिसी विश्वकप लिग टूको तयारी स्वरूप टी ट्वेन्टी सिरिज खेलिरहेका हुन् आसन लिग टू सिरिजमा नेपालले सत्ताइस अक्टोबर र दुई नोभेम्बरमा अमेरिका तथा उन्तिस अक्टोबर र चार नोभेम्बरमा स्कटल्यान्डसँग खेल्नेछ आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीमूलक भिडियो सामग्रीका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला धन्यवाद